मेरो यो भिडियो हेर्ने सम्पूर्ण विद्यार्थीहरुमा म राम सरको तर्फबाट नमस्ते। र आज म फेरि एउटा न्यूमेरिकल लिएर आएको छु। यो भन्दा पहिलाको भिडियोमा हेर्दा हुन्छ फोर्स एन्ड मोसन को 1 नम्बरको न्यूमेरिकल मैले यो भन्दा पहिलाको भिडियोमा हालेको छु। र दोस्रो क्वेशन रहेको छ हाम्रो द ग्रेभिटेशनल फोर्स प्रोड्युस्ड बिट्विन एनी टू ऑब्जेक्ट्स kept at 2.5 into 10 to the power 4 kilometer apart is 580 Newton. At what distance should they be kept so that the gravitational force becomes half? र यो एकदमै इम्पोर्टेन्ट क्वेशन हो किनभने यो एसई 2075 सालमा प्रोभिन्स नम्बर 4 मा सोधिसकेको रहेछ। त्यसैले हामीले एकदमै ध्यान दिएर यो क्वेशनलाई कुनै पनि हालतमा नछुटाइकन पढ्नु पर्छ किनभने सिम्पल क्वेशन यो च्याप्टरको आयो भने गर्न सक्छौ, तर यो अलिकति घुमौरो पाराको क्वेशन भएको कारणले गर्दा अलिकति हामी झुकिन सक्छौ। त्यसैले यो क्वेशनलाई अलि मजाले हेरेर तयारी गरेर तपाईहरुले चाहिँ यो च्याप्टर तयारी गर्दा हुन्छ। ल हेरौं यसमा क्वेशनले के भन्न खोजेको छ त्यो मैले डायग्रामेटिकली पहिला बुझाउन खोजिरहेको छु, त्यो बुझ्न प्रयास गरौं। यहाँ दुईवटा अब्जेक्ट छ, के भन्दै छ क्वेशनले भने दुईवटा अब्जेक्ट छ, दुईवटा यहाँ अब्जेक्ट छ र यिनीहरु बीचको डिस्टेन्स यदि d1 बराबर 2.5 into 10 को पावर 4 किलोमिटर जतिखेर हुन्छ त्यतिखेर यिनीहरु बीचको लाग्ने फोर्स बराबर 580 न्यूटन छ। यो चाहिँ पहिलो कन्डिसनमा दिएको छ। अब दोस्रो कन्डिसनमा हाम्रो के भन्दै छ भने एट व्हाट डिस्टेन्स शुड दे बी केप्ट सो दैट द ग्रेभिटेशनल फोर्स बिकम हाफ। अब भन्दै छ यो दुईटा अब्जेक्टलाई हामी कति टाढा राखियो भने सेम दुईटा अब्जेक्टलाई अब कति टाढा राखियौ कि यिनीहरु बीचको डिस्टेन्स जुन छ त्यो कति राख्यौ भने यिनीहरु बीच जुन अघि फोर्स लागिरहेको थियो त्यो कति भइहाल्छ रे हाफ भइहाल्छ। यसको मतलब 580 न्यूटन बाइ 2 भइहाल्छ भनेर भन्छ। अब यसमा हामीले बुझ्नु पर्ने कुरा हुन्छ कि हामीलाई ग्रेभिटेशनल फोर्स को फर्मुला छ F = G m1m2/d²। हामी यो फर्मुला युज गर्छौं, तर यो फर्मुलामा हामीलाई फोर्स र डिस्टेन्स त मात्रै चाहिदैन, हामीलाई युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट चाहिन्छ, m1 चाहिन्छ, m2 चाहिन्छ। त अब यो कन्डिसनमा पनि ग्रेभिटेशनल कन्स्टेन्ट सेमै हुन्छ र यो कन्डिसनमा पनि ल यसलाई हामी f1 भनौं, यसलाई f2 भनौं, यो कन्डिसनमा पनि ग्रेभिटेशनल कन्स्टेन्ट सेम हुन्छ, त्यसैले त्यसको त कुरै आएन। अब मास को कुरा गरियो भने हेर त अब यो क्वेशनमा हामीलाई मास दिएको छैन तर फर्मुलामा मास चाहियो। मास चाहियो भने हामीले के गर्नु पर्यो, पहिलो मासलाई m1 र दोस्रो मासलाई m2 मान्नु पर्यो। र यदि पहिलो कन्डिसनमा हामी m1 र m2 मान्छौं भने दोस्रो कन्डिसनमा पनि त मास त चेन्ज गरेको छैन, त्यही मासलाई कति डिस्टेन्समा राखियो भने ग्रेभिटेशनल फोर्स के हुन्छ रे हाफ हुन्छ भनेर सोध्दै छ। यसको मतलब दोस्रो कन्डिसनमा पनि हाम्रो मास के हुन्छ अब्जेक्टको सेम m1 एन्ड m2 नै हुन्छ। अब हेरौं यसलाई हामी सल्भ कसरी गर्छौं त। फर फर्स्ट कन्डिसन हेरौं हाम्रो फर्स्ट कन्डिसनमा के छ। फर्स्ट कन्डिसनमा यहाँ दिएको छ हामीले लेट गर्नुपर्छ किनभने मास त दिएको छैन। द मास अफ one object is equal to m1 र mass of another object is equal to m2 र यिनीहरु बीचको डिस्टेन्स चाहिँ दिएको छ। डिस्टेन्स बिट्विन them d1 बराबर हामीलाई दिएको छ कति 2.5 into 10 को पावर 4 किलोमिटर यति दिएको रहेछ, यति दिएको छ भने अब यसलाई हामीले के गर्नुपर्छ, यसलाई हामीले डिस्टेन्सलाई अहिले दिएको छ किलोमिटरमा भने अब यसलाई केमा कन्भर्ट गर्नुपर्छ मिटरमा, किनभने डिस्टेन्सको युनिट के हो त मिटर। त्यसो भए 2.5 into 10 to the power
4 छँदैछ इन्टु 1000 मिटर, किनभने 1 किलोमिटर बराबर कति हुन्छ 1000 मिटर। अब यहाँबाट हाम्रो के आयो त 2.5 इन्टु 10 टु द पावर 4 यहाँ छँदैछ, 10 टु द पावर 3 यहाँ छ, त कति भयो जोड्दा 10 टु द पावर 7 मिटर यति आयो। र अर्को हामीलाई दिएको छ ग्रेभिटेशनल फोर्स। ग्रेभिटेशनल फोर्स यो कन्डिसन को ग्रेभिटेशनल फोर्स F1 बराबर दिएको छ 580 न्यूटन। अब हामीलाई के छ, हामीसँग फर्मुला के छ त हामीसँग फर्मुला छ कि Gm1 m2 by d1 पहिलो कन्डिसन को डिस्टेन्सलाई d1 मानेको छौ, त्यसो भए d1 स्क्वायर बराबर 580। अब यसलाई सोलुसन गर्यौं भने Gm1 m2 by d1 को स्क्वायर, त d1 हाम्रो कति छ 2.5 इन्टु 10 टु द पावर 7, यसको के त स्क्वायर बराबर 580। अब यसलाई हामी अझै सोल्भ गर्यौं भने Gm1 m2 बराबर 580 इन्टु, अब यसको हेर यसमा के हामीले हेर्नु पर्ने हुन्छ भने हेरौं त यहाँ xy को पावर यदि m छ मल्टिप्लाई मा छ यहाँ, त्यसो भए xy को पावर m छ, इन्डिसेसमा हामीले के पढेको छौं x को पावर पनि m हुन्छ y को पावर पनि m हुन्छ बेग्ला बेग्लै। र अर्को कुरा हामी के पढेको छौं यदि x को पावर m छ र s को पावर n छ भने यो दुईटा एड हुँदैन, यो दुईटा के हुन्छ मल्टिप्लाई हुन्छ, m इन्टु n हुन्छ। त यो दुईटा ल अफ इन्डिसेस हामी यहाँ लाउँछौं। यहाँ लगायो भने के गर्नु पर्यो s को स्क्वायर बेग्लै गर्नु पर्यो र s को स्क्वायर बेग्लै गर्नु पर्यो, त s को पनि स्क्वायर भयो s को पनि स्क्वायर भयो। त्यसो भए अब हामी 2.5 को हामी के गर्छौं स्क्वायर गर्छौं भने कति आयो त s को रिजल्ट आउँछ हाम्रो 6.25 इन्टु अब 10 को पावर 7 को स्क्वायर हेरौ त यो अनुसार 10 को पावर 7 को स्क्वायर भनेको के हुन्छ 10 को पावर 7 इन्टु 2 हुन्छ, त्यसो भए 10 को पावर कति भयो 14, त यहाँ हाम्रो कति आयो 10 को पावर 14 आयो। अब 10 को पावर 14 आइसकेपछि अब हामी यो नम्बरलाई मल्टिप्लाई गर्दियौं, त के भइहाल्छ Gm1 m2 बराबर 580 इन्टु कति भइहाल्छ 6.25 भनेको कति आयो 3625 इन्टु 10 को पावर 14। यसलाई हामी इक्वेसन 1 बनाऊ, यसलाई इक्वेसन 1 बनाऊ। यहाँसम्म हामी बुझिसक्यौं होला सायद। अब यहाँसम्म बुझिसक्यौ भने यो भन्दा अगाडि हेरौं। अब फर सेकेन्ड कन्डिसन, अब यो मैले यो डायग्राम मेटे, यो डायग्राम तपाईहरु बनाउनु होला र त्यसबाट हेर्नु होला। अब हेरौं अब यहाँ के छ, अब यहाँ के छ भने हाम्रो फोर सेकेन्ड कन्डिसन अब हेरौं मास सेम छ, दुईटै कन्डिसनमा m1 र m2 को भ्यालु सेम छ भने अब हामीलाई फरक के छ त डिस्टेन्स बिट्विन देम, डिस्टेन्स बिट्विन टू ऑब्जेक्ट्स। यो कन्डिसनमा डिस्टेन्स बिट्विन टू ऑब्जेक्ट्स d2 बराबर वाट भनेको छ, d2 बराबर वाट भनेको छ। अब यो d2 बराबर यदि हामीलाई वाट निकाल्नु पर्ने छ भने र अर्को कुरा हामीलाई के भनिएको छ भने ग्रेभिटेशनल फोर्स, अर्को कुरा हामीलाई दिइहालेको छ ग्रेभिटेशनल फोर्स F2 बराबर 580 न्यूटन बाई 2 भनिदिएको छ भने यहाँबाट फेरि हामीलाई के थाहा हुन्छ Gm1 m2 बाई d2 को स्क्वायर बराबर 580 बाई 2 गरियो भने 290 आउँछ, 290। र अब यहाँदेखि अगाडि गर्यौं भने अब इक्वेसन 1 मा हेरौं के छ त हाम्रो Gm1 m2 को भ्यालु आइसकेको छ, त्यही Gm1 m2 को भ्यालु यहाँ हाल्ने त कति आउँछ 3625 इन्टु 10 को पावर 14 आयो। अब हेरौं यसलाई यता ल्याउँदा मल्टिप्लाईमा आउँछ, यसलाई यता मल्टिप्लाईमा आउँछ यसरी, र यसलाई यता लाग्दा फेरि के हुन्छ यो माथि जान्छ, यो तल आउँछ यो माथि, यसलाई यता ल्यायो यहाँ योलाई यता ल्यायो, त्यसरी क्रस गर्यौं भने के हुन्छ त 290 इज इक्वल टु d2 को स्क्वायर। अब फेरि हामी बुझौं, हामीले एउटा कुरा के याद राख्नुपर्छ भने मैले अघि पनि के गरे यहाँ
यहाँ नम्बरलाई मात्रै मल्टिप्लाई गरे 10 को पावरलाई अहिले छुएको पनि छैन। त्यसरी नै तपाईहरु पनि यसमा नम्बरलाई मात्रै डिभाइड गर्नु पर्यो। अहिले पनि फेरि नम्बरलाई मात्रै डिभाइड गर्नु पर्यो र नम्बरलाई डिभाइड गर्दा हाम्रो कति आयो त 12.5। नम्बरलाई मात्रै डिभाइड गरे I * 10 को पावर 14 छदै छ। र अब हाम्रो कुरा के आउँछ, यहाँ स्क्वायर छ, यो स्क्वायरलाई यदि यो साइड ल्यायो भने के भइहाल्छ, स्क्वायर रुट भइहाल्छ, स्क्वायर रुट। अब यहाँ म्याक्सिमम विद्यार्थीले गल्ती गर्ने भनेको यहाँ हो। यहाँ के गल्ती गर्छ भने क्याल्कुलेटरमा रुट थिच्छन् अनि त्यसपछि 12.5 * 10 को पावर 14 = गर्छ, रिजल्ट आउँदैन। करेक्ट। किन आउँदैन? किनभने यो रुट चाहिँ यसमा मात्रै लागेको हुन्छ। त्यसैले हामीले के गर्नुपर्छ, क्याल्कुलेटरमा थिच्दा यसरी थिच्नु पर्यो, रुट अनि ब्र्याकेट भित्र यो राखेर ब्र्याकेट क्लोज = गर्दा मात्रै हाम्रो एक्ज्याक्ट रिजल्ट आउँछ। यो चाहिँ तपाईहरु नबिर्सिनु होला। ल त्यसो भए अब थिचौं त, त्यसरी नै थिचौं। क्याल्कुलेटर मसँग छ, मैले त्यसरी नै थिचे। ब्र्याकेट सुरु गरे 12.5 * 10 to the power 14 ब्रैकेट क्लोज अनि = गरे भने कति आयो त 359.06 बराबर d2। त्यसो भए अब हामीले साइन्टिफिक नोटेसन त याद छ, हामीलाई थाहा छ, 9 क्लासमा मजाले पढेको थियौ। अब साइन्टिफिक नोटेसनमा के छ भने डेसिमललाई एक अंक पछि राख्नु पर्छ, एउटा डिजिट पछि। त्यही फर्स्ट डिजिट पछि राख्नु पर्छ। फर्स्ट डिजिट भनेको कुन हो 3 हो, त्यसो भए 3 पछि राख्नु पर्छ। तर अहिले हाम्रो डेसिमल कहाँ छ त, यहाँ लास्टमा छ। अब यो लास्ट देखि यता ल्याउन खोज्यो भने हामीले कति डिजिट पार गरेर यहाँ आउनु पर्छ, त्यति नै 10 को पावर के हुँदै जान्छ, बढ्दै जान्छ। भन्नुको अर्थ 3.53 * 10 को पावर, मैले कति चोटी यो डेसिमललाई यता ल्याए, 1 2 3 4 5 6 7 चोटी भनेपछि 7 बराबर के हुन्छ d2। देयरफोर d2 बराबर हाम्रो के आयो त 3.53 * 10 को पावर 7 मिटर आयो। अब यो हाम्रो रिजल्ट। त्यसो भए हामीलाई के सोधेको थियो, एट व्हाट डिस्टेंस शुड दे बी केप्ट सो दैट द ग्रेविटेशनल फोर्स बिकम हाफ। तब हामीले लेख्नु पर्यो hence they should be kept at 3.53 * 10 to the power 7 meter so that gravitational force becomes half। ल यसरी हामीले गरियो भने यो न्यूमेरिकल हामीले सजिलैसँग गर्न सक्छौं। र हामीले अब के याद राख्नु पर्छ भने यस्तो कन्डिसन दिएको छ जसमा दुईटा मास बीचको डिस्टेन्स दिएको छ र ग्रेभिटेशनल फोर्स दिएको छ। अनि अर्को कन्डिसनमा भनेको छ तिनीहरु बीचको डिस्टेन्स कति राख्दा यो ग्रेभिटेशनल फोर्स हाफ हुन्छ, आधा हुन्छ भनेपछि यहाँ ग्रेभिटेशनल फोर्स को फर्मुला F = Gm1m2/d2² अथवा d² हामी लगाउँछौं। त्यो d² लगाउनको लागि हामीलाई m1 र m2 पनि चाहियो, तर m1 र m2 कहीँ दिएको छैन भनेपछि लेट m1 m2 गर्ने। र m1 m2 यदि लेट गरियो यहाँ त सेम मासलाई सेकेन्ड कन्डिसनमा कति डिस्टेन्समा राख्दा, त्यसो भए त मास त सेम भइहाल्यो m1 र m2। त्यसैले मैले अब फेरि मास अफ वन अब्जेक्ट मास अफ अनदर अब्जेक्ट गरेर लेखिन, त्यही मास भइहाल्यो, तर डिस्टेन्स बिट्विन देम भइहाल्यो। अब कति त यहाँ d2 भइहाल्यो र ग्रेभिटेशनल फोर्स हाफ भइहाल्यो। अब फेरि मैले ग्रेभिटेशनल फोर्स को फर्मुला लगाए जहाँ डिस्टेन्स त अर्को भयो, त डिस्टेन्स मैले अर्को हाले, d2 हाले र d2 हालेर यसरी d2 हाम्रो निस्किन्छ र रिजल्ट आउँछ। यदि तपाईहरुलाई यो मैले गरेको न्यूमेरिकल मजाले तपाईहरुले बुझ्नुभयो र राम्रो लाग्यो र अझै पनि अगाडिको दिनहरुमा म यस्तै भिडियो बनाएर तपाईहरुलाई घरमै बसेर पढ्नलाई सहयोग गरौं भनेर सोच्नुहुन्छ, चाहनुहुन्छ भने यो भिडियोलाई सक्दो बढी भन्दा बढी लाइक, शेयर र सब्स्क्राइब गरेर सहयोग गर्नु होला। म पुनः फेरि अर्को न्यूमेरिकल लिएर अर्को क्लासमा पक्कै पनि आउनेछु।